साथीहरू गुड मर्निङ वेलकम टु माई च्यानल है. आज पनि फेरि म मेरो नयाँ ब्लग लिएर तपाईँहरू सामु आइसकेको छु है. आज बुधबार हो, 22 गते है, बुधबार नै 22 गते आज है. किनभने हिजो चाहिँ मैले 21 गते भनेर चाहिँ घर खर्चको लागि चेक काटेको थियो, आजको पो काटेर छु कि. त्यही भएर चाहिँ डे ठ्याक्क थाहा भएको मलाई, बार चाहिँ बुधबार नै हो है. र अहिले चाहिँ 8 बजिसकेको छ र मेरो भिडियो चाहिँ अब सुरु भयो. भिडियो सँगसँगै मेरो दिनचर्या पनि सुरु भयो साथीहरू है. हेर आजको दिन कसरी जान्छ थाहा छैन है. र अहिले चाहिँ म चाहिँ भर्खर चिया चिया खाएर भात पसालेर बसेको, चिकन त हिजोकै छ है. अबदेखि चाहिँ त्यो चिकनमा चाहिँ अलिकति पानी राखेर छिपछिपे झोल बनाउँछु र बुढा चाहिँ अफिस जाने रे. अब त्यही हो. र साथीहरूले चाहिँ मलाई चाहिँ मेरो बर्थडेको भिडियो राखेको थियो अस्ति 19 गतेको है. सबैजनाले जतिजनाले मलाई हेर्नुभयो सबैजनाले मलाई विस गर्नुभएको छ है. सबैजनालाई मेरो मनदेखिबाट धन्यवाद साथीहरू है. र त्योभन्दा अगाडि चाहिँ मैले वाटरमेलन च्यालेन्ज पनि राखेको थिएँ नि त है, साइकको र मेरो च्यालेन्ज चाहिँ फेयर भएन दिदी भनेर भन्नुभएको छ. आसमासित गर्नु कहाँ, भदासित गर्नुभएको त्यस्तो फुच्चेसित भन्नुभएको छ है. मान्छे फुच्चे भयो भने मैले भन्दा धेरै खान्छ साथीहरू त्यसले है. तर ठिक छ, तपाईँलाई चाहिँ त्यो चाहिँ राम्रो लागेन भने फेरि म अर्को बनाउँछु त्यो भिडियो है आसमासित. र च्यालेन्जहरू त मैले बनाउँछु गर्छु नै भनेको छु है. यहाँ मेरो टाइगरलाई, ग्रान्डीलाई बिहान बिहान दुईजना भाइहरू सानसानो बाबुहरूले डुलाउनु लैजान्छ कि, अरू तिनीहरूलाई नै राखेर चाहिँ मैले चाहिँ एउटा च्यालेन्ज गर्छु भन्ने सोचिरहेको थिएँ है. अब हेरौँ कस्तो हुन्छ. हेर्दैजाउँ है कस्तो हुन्छ. अब अस्ति गर्छु भनेर चाहिँ गएको थियो म है, सामानहरू लिनको लागि. सिद्धै रहेछ क्या, झन् हिजोबाट त पोखरामा एकदमै टाइट लकडाउन छ साथीहरू. पोखरामा चाहिँ एकदमै अहिलेको हाम्रो भाइरल दाजु चाहिँ फैलिनु भएको छ है, कोरोना दाजु. त्यही भएर चाहिँ पोखरामा चाहिँ एकदम टाइट लकडाउन छ साथीहरू अहिले. हिजो त म त ब्याङ्कमा पनि कोही खोल्ने, कोही एउटा खोल्ने, चारवटा बन्द हुने त्यस्तो छ कि, ठाउँ ठाउँको खोलेको छ कि ब्याङ्कहरू पनि. र अमरसिंह गएँ, अमरसिंहमा पनि भएन त्यहाँबाट. अनि अमरसिंहबाट नभएर फेरि गुगलमा हेरेँ कहाँ खुल्ला छ ब्याङ्क भनेर, अनि फेरि मन्द्रपुल गएँ, मन्द्रपुलको मात्र खुल्ला रहेछ. हिजोको दिन चाहिँ त्यसरी नै गएँ साथीहरू है. र यति भन्दै चाहिँ ल साथीहरू, अबदेखि चाहिँ मेरोको दिनचर्या, आजको दिनचर्या तपाईँलाई देखाउनेछु है, कस्तो लाग्छ. यही त हो नि होइन त, तपाईँहरूको सल्लाह सुझावलाई चाहिँ मैले मानेर अझै मलाई प्रेरणा मिल्छ, मैले त्यसलाई चाहिँ कसरी सुधार्ने भन्ने हुन्छ नि त है. अब त्यही भएर चाहिँ नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस गर्दैछु साथीहरू है. हेरौँ कस्तो हुन्छ. आजको पनि मैले राखिसिदिएको छु है भिडियो. आज चाहिँ मैले चाहिँ विशेष गरेर हाम्रो ब्युटिसियनको लेभल 2 को एक्जाम दिने बेलामा चाहिँ पर्मानेन्ट कली गर्नुपर्छ नि त. त्यसमा चाहिँ जुन तरिका मैले तपाईँलाई आज राखेको भिडियो देखाएको छु नि, त्यो तरिकाले गर्नुभयो भने चाहिँ कली छिटो पनि हुन्छ है, र राम्रो पनि देखिन्छ. किनभने रुट कली गर्ने हो त्यो, त्यही भएर चाहिँ लेभल 2 को विद्यार्थीहरूलाई चाहिँ एक्जाममा सजिलो हुने तरिकाले चाहिँ मैले कसरी गर्ने भनेर चाहिँ
कर्ली गरेर देखाएको छु आसमाको कपाल पनि राम्रो भएको छ कर्ली र साथीहरू ऊ त जानु सान्डी आसमा र म चाहिँ अमरसिंह पुगेर आएँ है स्कुटरमा डराई प्यारामाउन्ट स्कुलभन्दा अलिकति तलतिर स्कुल राख्यो स्कुटर राख्यो अनि त्यहाँबाट हिँड्दै हिँड्दै गएको त आमा अमरसिंहमा त कति धेरैजना मान्छेहरू समाएको रहेछ मोटरसाइकल स्कुटर है साइकलमा हिँड्नेहरूलाई धेरै समातेछ आज भन्दा हामीले चाहिँ प्यारामाउन्ट स्कुलभन्दा अलिकति तलतिर राखेको भएर अझै मैले त बिर्सेर हेलमेट टाउकोमा ओरेर गइरहेको रहेछ आसमाले भए पुलिस देखेको त मेरो टाउको हेलमेट छिटो निकालेको म त न्यानो भएर त्यो हेलमेटै ओरेर हिँडिरहेको रहेछ कि र पोखराको मौसम हिजो भएर हिजो नि पानी पऱ्यो साथीहरू 3 बजेपछि है र आज पनि बादलै लागेन चिसा हावा चलेछ यस्तो बसे हेर्नु मौसम जाडो भयो है गएर आयो डराइ डराइ साथीहरू के भने काम गर्नुपर्ने है अहिले चाहिँ 1 बज्न लाग्यो 1 बजी सिध्यो 1 बजे 1 बजेर 1 मिनट बस्यो क्या हो अहिले चाहिँ 5 बजेर 20 मिनट भयो है आजको हाम्रो खाना चाहिँ आसमाले रेडी गर्दैछ आजको हाम्रो खाना यो साथीहरू है साँझको खाना अब कुकुरहरूलाई भात बसाल्छु यहाँ अलिकति छ यहाँ अलिकति छ यो तरकारी चाहिँ भोलि बिहानको लागि काटेर भिजाएर राखेको यता पकाउँदैछ है अब चाहिँ यो पाकेपछि अहिले खाने बेलामा भेट्छ है तपाईँहरूसित होइन एउटा पोकामा कति प्लेट हुन्छ भनेको के 5 साथीहरू अहिले चाहिँ 9 बज्न लागिसिद्यो है आजको हाम्रो खाना मैले अघि नै देखाइसकेको छु हेर्नु मोमो है र यता छ पिरो अचार है र आज चाहिँ म चाहिँ यसले खाने ट्राई गर्नेछु है कस्तो हुनेछ खान सक्छु सक्दैन है र आजको खाना ढिलो भयो किनभने म लुगा धुन थालेँ कि अघि है त्यही भएर अलिकति ढिलो भयो र म चाहिँ आज टेबलमा नबसिकन त्यहाँ लाइट अलिकति छोडेर आउँछु नि त त्यही भएर चाहिँ यसमा बसेको छु है लो पेटमा बसेको छु साथीहरू है र अब चाहिँ म खाना सुरु गरेँ है साथीहरू हजुरहरूले त खानु भइसक्यो होला है मोमो त समात्नै गाह्रो भयो हो साथीहरू हिँडे त ल खाएँ है साथीहरू ल जय होस् है साथीहरू रातिको आजको खाना है साथीहरू रेडिमेड मोमो हो सिक्नको लागि है साथीहरू मैले यो चलाएको छु यो सिन्का चलाएको छ सिक्नको लागि खानु सिक्नु कहिले कहिले हजुरहरूलाई यसो नयाँ ट्विस्ट दिउँ भनेर कि है मोमो राखेको छु साथीहरू साढे 1 प्लेट लुगा सुगा धोए जान खल्ल पाउँछ साथीहरू यस्तै हो होइन खोले भराइदिएको कि मैले उस हालेको के दुई नहोस् त्यो खोले पनि दिनुपर्छ कि नलाई पानी थपेर
त्यो पिठो हालिदिएको अनि धेरै देखेको कि चलाउनु पर्छ त्यो तातो के गर्छ तेरो बाबा मोमो त घरमै आफूले बनाएर खाएको सफा हेल्दी हुन्थ्यो है अहिले अगाडि घर बनाउने चप्पलले केही कामै भ्याउँदैन साथीहरू यो चटनी चाहिँ खान सकेन है एकदम पिरो भयो टमाटरको अचार ल आजको मेरो यो खाना सँगसँगै साथीहरू हजुरहरूसित छुटौँ है अब भोलि अर्को भिडियोमा भेट्नेछौँ हामीहरू है यो भयो भिडियो भिडियो चाहिँ किन साथीहरू हेरिराख्नु भएको छैन है सरी के मान्छे तपाईँजना साथीहरू प्लिज कमेन्ट गर्छु कमेन्ट गर्नु होला मन परे लाइक गरिदिनु होला सेयर गरिदिनु होला मेरो भिडियोहरू मेरो च्यानललाई है ल दिदीको चाहिँ सब्सक्राइबर अलिकति बढाउनु पर्यो साथीहरू है के गर्ने हुन त मैले क्वालिटीको भिडियो दिन सकिरहेको छैन होला त्यही भएर चाहिँ सब्सक्राइबर बढेको छैन च्यालेन्जहरू भन्नुभएको छ म च्यालेन्जहरू ल्याउँछु अबको भिडियोहरू चाहिँ च्यालेन्जहरू हुनेछ यति चाहिँ भन्दै चाहिँ अब चाहिँ म ब्लग भन्दा नि च्यालेन्ज गर्छु होला दुई तिनवटा र यति भन्दै अहिलेलाई चाहिँ छुटौँ बाई बाई सी यु भोलि फेरि भेटौँला साथीहरू है गुड नाइट है नमस्ते तिमीले म के फरक पाइहाल्नु के फरक पाएन आजको मोमो किमा थोरै हो र